हामी यो कुरालाई लिएर चाहिँ जनतामा जान्छौँ। लोकतन्त्रमा जनता नै सर्वोपरि हो। त उहाँहरूले चाहिँ अगर हामीलाई तपाईहरु इन्डिपेन्डेन्ट अलग अलग प्लेटफर्म बसेर तर संयुक्त रूपमा अगाडि बढेर जानुहोस् भन्यो भने त्यो चाहिँ पोलिटिकल अलायन्स जस्तो हुन्छ र गठबन्धनको खालको हुन्छ। र भोलि त्यस्तै प्रकारले भन्छ भने हामी त्यस्तै गर्छौँ। होइन तपाईहरु एउटै प्लेटफर्ममा एकै हुनुपर्छ, अब एक ग्रुप नै हुनुपर्छ भनेर भन्दा हामी दुईटा पार्टीलाई मिलाएर एउटा हाइब्रिड पनि तयारी गर्न सक्छौँ है। मलाई लाग्छ कि एसआरपी पार्टी कुनै एउटा पार्टीदेखि जन्मेको होइन। उहाँहरूको यो मुद्दा कति सालदेखि यो लडिरहेको छ र सिक्किमिज नेपालीलाई अधिकार पाउनुपर्छ भनेर केबी सर र उहाँको टिमले यो रेज गरिरहेको नै छ। र यस हाम्रो सिक्किम पार्टी इनफ्याक्ट अरू अर्गनाइजेसन लिडर्सहरू, कम्युनिटी लिडर्स इन्क्लुडिङ हाम्रो चितेन साहब, सोनाम वाङदीज्यूहरूले पनि भन्दै नै छ कि सिक्किमिज नेपालीलाई अधिकार पाउनुपर्छ र पाउनै पर्छ। यो सिक्किमिज नेपाली सिट हामीले रिस्टोर गर्नै पर्छ। गर्दाखेरि चाहिँ त्यति बेला सरकारमा जब पुग्छौँ, हामी गठन गर्छौँ, यो चाहिँ उहाँहरू सबैजना बसेर सबै दलको, सबै तपाईँ जनताको सबै सेक्सनको प्रतिनिधिहरू बसेर अनि त्यसको बादमा क्याबिनेटमा बसेर अनि एसेम्ब्लीमा बसेर हामी त्यति बेला यसलाई प्रपर सेनेटको माथि चर्चा गर्छौँ। अनि यदि त्यति बेला सबै सौहार्दपूर्ण हाम्रो त्यो खालको एउटा बैठकमा यो कुरा त्यति बेला के अरे तपाईँको मतलब एग्री हुने स्थितिमा पुग्छ अनि सबैको त्यो सहमति लिएर मात्रै हामी यो कुरा चाहिँ पेश गर्छौँ भारत सरकारलाई। र अब त्यसमा पनि हामीले जहिले भनेको छौँ, अब एक्युरेट होइन हुनुपर्छ भने छैन। जनसङ्ख्या भनेको कहिले घट्ने कहिले बढ्ने हो, त्यसमा केही बेसी कम्तीमा केही पनि छैन। पिंटो सक्सेना ने देखा सपना, एक अच्छा सा घर होगा अपना। लोन मिला फटाफट जब पिंटो पहुंचा बैंक। लेकिन क्या करें, बैंक पहुंचा पिंटो के घर 3 महीने के अंदर। पिंटो का जेब खाली और ईएमआई। बोल कब देगा? नॉनसेंस। मम्मी को अचानक आई अकल, डियर लोरी बम्पर से आजमाई किस्मत और पिंटो का नसीब खुली टनाटन। पंजाब स्टेट डियर लोहड़ी मकर संक्रांति बम्पर, पहला इनाम 5 करोड़ गारंटी, सेकंड प्राइज 50 लाख, जीटीए और भी सारे आकर्षक पुरस्कार। टिकट सिर्फ 500 रुपए। लकी ड्रॉ 16 जनवरी, पहला इनाम सिर्फ बिके हुए टिकटों पर। डियर लोहड़ी मकर संक्रांति बम्पर, आजमाओ किस्मत, तभी तो नसीब खुलेगा। अहिलेसम्मको हाम्रो जुन अब छलफल भएको छ त्यो चाहिँ अहिलेसम्म चाहिँ हामी अलग अलगै छौँ। यहाँ तपाईँले हेरिरहनु भएको छ पछाडि ब्यानरमा पनि। र अब इस्यु चाहिँ सिक्किमको लागि जुन पोलिटिकल इस्युजहरू छ, पोलिटिकल डिमान्डहरू जो धेरै समयदेखि पुरा भइरहेको छैन, यो सबै सिक्किमको सारा सिक्किमेको म त भन्छु अहिले सत्तामा भएको पार्टीका जति नेताहरू छन्, त्यो पार्टीको शुभचिन्तकहरू छन्, विपक्षी पार्टीहरूमा अलिकति ज्यादा जनादर भएको पार्टीहरू पनि छन्, उहाँहरूको नेताहरू पनि छन्। कोही पनि हामी सबैको लागि चाहिँ यो जुन आज हामीले इस्यु सिक्किमको जुन पोलिटिकल इस्युजहरू राख्यौँ, यो हामी सबैको उति नै यसमा जिम्मेवारी, उति नै हाम्रो यसमा तपाईँको के अरे के भनौँ जिम्मेवारी नै भनौँ होइन, सबैको एजेन्डा हो यो। त्यसले गर्दाखेरि हामी यसको मतलब चाहिँ कुनै पोलिटिकल पार्टी सत्ताधारी होस् चाहे कोहीसँग पनि हाम्रो केही पनि त्यस्तो मतभेद है, त्यस्तो खालको कुनै बैरी होइन, त्यस्तो शत्रुता केही छैन। राजनीतिमा शत्रुता गर्ने खालको राजनीति हो भने डेमोक्रेसी ल्याउनु नै गलत हो, लोकतन्त्र यहाँनिर तपाईँको इस्टाब्लिस गर्नु नै गलत हो। त्यसले गर्दा सबैसँग मित्र भावना, मैत्री भावना, सद्भावना है र भाइचारा लिएर नै हामी अगाडि बढ्छौँ। र तर कुरा के हो भने चाहिँ हाम्रो जुन तपाईँले प्रश्न गर्नुभयो कि सबको लागि जुन हामी अब अगाडि बढ्नेवाला छौँ, यो चाहिँ अहिलेलाई भने हामी आजसम्मको लागि भने चाहिँ हामी अहिले आफ्नो आफ्नो प्लेटफर्ममा छौँ। र हाम्रो यो इस्यु सबको लागि जुन उठाएको छौँ, यसमा हाम्रो सोच एउटै हाम्रो इस्यु भएकोले गर्दा हामी आज संयुक्त रूपमा छौँ यो कन्फरेन्स गरिन्जेलसम्म। अब भोलि हामी यो कुरालाई लिएर चाहिँ जनतामा जान्छौँ। लोकतन्त्रमा जनता नै सर्वोपरि हो। त उहाँहरूले चाहिँ अगर हामीलाई तपाईहरु इन्डिपेन्डेन्ट अलग अलग प्लेटफर्म बसेर तर संयुक्त रूपमा अगाडि बढेर जानुहोस् भन्यो भने त्यो चाहिँ पोलिटिकल अलायन्स जस्तो हुन्छ र गठबन्धनको खालको हुन्छ। र भोलि त्यस्तै प्रकारले भन्छ भने हामी त्यस्तै गर्छौँ। होइन तपाईहरु एउटै प्लेटफर्ममा एकै हुनुपर्छ, अब एक ग्रुप नै हुनुपर्छ
भनेर भन्दा हामी दुईटा पार्टीलाई मिलाएर एउटा हाइब्रिड पनि तयारी गर्न सक्छौँ होइन, नयाँ विकल्प दिन सक्छौँ है, र अथवा कुनै एउटा पोलिटिकल पार्टीलाई नै हामी फेरि अगाडि बढाउन सक्छौँ। राजनीतिक पार्टीको नाम र त्यो रेजिस्ट्रेसन ठुलो कुरा होइन, हाम्रो यो मुद्दा र हाम्रो जनता चाहिँ सबभन्दा ठुलो कुरा हो। सर तपाईँले नेपाली सिटको कुरा गर्नुहुँदैछ है, नेपाली सिट अब यति लामो वर्षसम्म पनि पाएको छैन, पहिला पनि आवाजहरू उठेको हुन्, अनि जुन चाहिँ एउटा इमिग्रेन्ट भन्ने दाग लागेको छ यस कारणले नेपाली सिट रोकिएको हो भन्ने कति कुराबाट आइरहेको छ। यसमा तपाईँले चाहिँ कुन आधारमा चाहिँ तपाईँले यो नेपाली सिट हुन्छ भन्ने कुरा राख्नुहुन्छ? अब इमिग्रेन्टको यही प्रश्नसँग म आफ्नो प्रश्न जोडिदिइहाल्छु है। तपाईँहरूले जुन स्पेसली 3वटा मुद्दामा कुरा उठाउनु भयो, नेपाली सिटलाई बेसी फोकस गरिरहनु भएको छ। नेपाली सिटलाई लिएर अहिलेसम्म जति पनि सिक्किममा गभर्मेन्टहरू पनि उनीहरू कोही पनि इमान्दार थिएन, काहीँ न काहीँ हामी चाहिँ इमान्दार छौँ भन्ने जस्तो कुरा पनि तपाईँहरूले राख्नुभयो। सो यो इमान्दारिता, तपाईँहरूको इमान्दारी चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ तपाईँहरूले? हाम्रो जगनज्यूको प्रश्न र हजुरको है प्रश्नमा लगभग समानता छ। अब हामी जुन यसमा हजुरलाई यसमा उत्तर दिइरहेका छौँ, उहाँ दुईटै प्रश्नको समाधान हुन्छ होला। कुरा चाहिँ के छ भने इमिग्रेन्टको कुरा निकाल्नु भयो। हाम्रो एचएसपीले पनि एकपल्ट इमिग्रेन्ट नेपालीमाथि लागेको इमिग्रेन्ट चाहिँ हट्नुपर्छ है, एकदमै नराम्रो लान्छना हो यो, सुन्दैखेरि अरू बाहिरकोले पनि त्यही दृष्टिले हेर्ने गर्छ भनेर उहाँहरूले पनि यसलाई तपाईँको कानुनी रूपले च्यालेन्ज गर्नुभयो होइन। मतलब यो भित्र चाहिँ छ, अब त्यो अगाडि कति बढ्नु नबढ्नु त्यो कुरा हो, भित्र छ यो हट्नुपर्छ भनेर। हामी रिपब्लिकन पार्टीले पनि यो इमिग्रेन्टको जुन शब्द छ बहुसङ्ख्यक नेपालीमाथि लागेको यो हुनु हुँदैन भनेर हामीले पनि गरेर आएको हौँ। र अब यो कसरी सम्भव छ त भन्दाखेरि हेर्नुहोस्, वास्तवमा हिजो नेपाली सिट थियो होइन, 1952 राजतन्त्रमा दरबारले नेपाली शब्दमाथि एकदमै आफ्नो प्रजाको हैसियतमा नेपालीलाई लिएर उनले सिट दिएको थियो नेपालीकै नाममा। त्यो 79 सम्म कन्टिन्यू थियो। 74 मा जुन रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट है को आधारमा जुन 97 चुनाव भयो त्यहाँ पनि नेपाली सिट कन्टिन्यू छ र 79 सम्म थियो। त्यसले गर्दाखेरि अब यहाँ कुरा आउँछ, यहाँ इमिग्रेन्ट अलग चिज हुन्छ। अब यसको लागि चाहिँ यो इमिग्रेन्ट भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्दा चाहिँ जब सुप्रिम कोर्टमा एउटा मुद्दा पुग्यो सिक्किमको सिट आरक्षणलाई लिएर है, अनि त्यति बेला चाहिँ जुन प्रकारको त्यसमा काउन्टर एफिडेभिटहरू सरकारबाट प्रस्तुत भयो त्यसको आधारमा सुप्रिम कोर्टले त्यसलाई रिमार्क्समा लिएको हो है। तर सुप्रिम कोर्टले के भनेछ सुन्नुहोस्, अब सुप्रिम कोर्टको जजमेन्टले के भनेछ चाहिँ को चाहिँ यहाँनिर इमिग्रेन्ट हो को चाहिँ तपाईँको होइन, त्यो चाहिँ त्यसमा छलफल गर्ने काम चाहिँ सुप्रिम कोर्टको दायराभित्र पर्दैन, त्यो चाहिँ भारत सरकारको भनेको छ। अब सुन्नुहोस् है, अब त्यो चाहिँ भारत सरकारको भनेको छ। त्यसले गर्दाखेरि सिटको मामला पनि भारत सरकारको, को ओरिजिनल हो को होइन भन्ने कुरा पनि भारत सरकारको। जस्तै तपाईँहरूलाई एउटा उदाहरण, आसामको गभर्मेन्टले त्यहाँको गोर्खाली भनेर चाहिँ जुन प्रकारले डिक्लेयर गर्यो कि उनीहरू चाहिँ इन्डिजिनियस सिक्किम के अरे आसामको भनेर, त्यसले गर्दा यो कोर्टको विषय होइन, यो चाहिँ अब सरकारले त्यस्तो निकायहरू राखेको हुन्छ, त्यस्तो खालको कमिसन गठन गराएको हुन्छ कि जाँच पडताल गर्ने कि को के हो भनेर, त्यसको आधारमा सरकारले त्यसलाई प्रतिस्पादन गर्छ है। अब सुन्नुहोस्, त्यसले गर्दाखेरि अब यो जुन नेपाली सिटको कुरा छ यसमा चाहिँ अब सिक्किममा हामी सरकार गठन गरेपछि सबभन्दा पहिला त हामी सरकारले नै नेपालीहरू इमिग्रेन्ट होइन यसकारण भनेर हामी पनि त्यो सरकारबाट चाहिँ पहिला चाहिँ के गर्छौँ, त्यो सफा गर्छौँ। त्यो गरेपछि चाहिँ त्यसकारण सिक्किमको यो नेपालीहरू चाहिँ यहाँको इन्डिजिनियस हो, यहाँको ओरिजिनल हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन सिट आरक्षण थियो पहिलाको त्यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर यसरी प्रस्तुत गर्न सक्छौँ हामी। तपाईँले सोध्नुहुँदैछ हामीले सिक्किमिज नेपाली सिट कसरी रिस्टोर गर्नु। इनफ्याक्ट फर्स्टमा त अहिलेसम्म उहाँहरूको दाजुले सोध्नु भएको हामी कसरी अलग छौँ, फर्स्टमा हामीलाई एउटा मौका चाहिँ दिनै पर्छ त्यहाँ पुग्नु लागि। जबसम्म हामी सरकारमा हुँदैन त्यो हामीले साबित गर्नै सक्दैनौँ। र तपाईँले सिक्किमे जनताले सबै पार्टीहरू देख्यो, सबै नेताहरू देख्यो, कुनै नेताहरूले सिन्सियरली यो कहिले इस्युज उठाइन पनि, खालि भोटको लागि अलिकति उठायो, चौकीमा पुगेर सरकारमा पुग्दा कहिले एउटा एसेम्ब्लीमा कुरा राखेन, रेजोल्युसन राखेन। हाम्रो सिक्किम पार्टी जुन दिन सरकारमा आउँछ हामीले रेजोल्युसन एसेम्ब्लीमा पास गर्नेवाला छौँ, सिक्किमिज नेपाली सिट रिजर्भेसन त्यो लिएर हामी दिल्ली जानेवाला छौँ, इन्क्लुडिङ इनर लाइन पर्मिट पनि
हामीले एसेम्ब्लीमा हामी पास गरेर एसेम्ब्लीमा रेजोल्युसन पास गरेर हामी दिल्लीमा हाम्रोमा जे अधिकार छ हाम्रोमा जे शक्ति छ हामीले गर्छौँ यस त्यहाँदेखि हामीले दिल्लीलाई प्रेसर गर्नुपर्छ यस दिल्लीदेखि पनि त्यो ग्रिन सिग्नल भएर आउनुपर्छ र हामी अलग किन हो भने हाम्रोमा त्यो कुनै चौकी राजनीति करप्सन चौकीको लोभ पैसाको लोभ त्यो राजनीति छैन र त्यसले गर्दा हामीलाई एउटा मौका चाहिँ दिनै पर्छ र अरू नेताहरू तपाईँले देखिसक्नु भएको छ प्रुभन टेस्टेड नै छ उहाँले निकाल्नेवाला पनि छैन कारण उहाँहरू दिल्ली जाँदा खालि विकास डेभलपमेन्ट इकोनोमी गर्छ त्यही पर्सेन्टेज खानु र त्यो कमजोरी देखिसकेको छ झन् अहिलेको मुख्यमन्त्री हेऱ्यो भने त खालि मैले अघि स्पिचमा भनेको जस्तो डाइभ गर्ने खुट्टामा डाइभ गर्ने मात्रै छ जब खुट्टा नै ढोक्ने राजभवनमा जाँदा खुट्टा नै ताक्छ दिल्लीमा ठुलो नेता जाँदा खुट्टा नै ताक्छ अन्त त्यो हिसाबले त झन् पोलिटिकल रिफर्म्स र पोलिटिकल सल्युसन र पोलिटिकल राइट्स कसरी लिएर आउँछ उहाँको त कमजोर अलरेडी बुझिसकेको छ थाहै छ र त्यसले गर्दा हामी म जहिलेसुकै भन्छु सिक्किमलाई आजको दिनमा एउटा सिन्सियर अनेस्ट स्ट्रङ पोलिटिकल लिडर्सहरू चाहिन्छ र पोलिटिकल पार्टिज पनि जसले सिन्सियरली काम गर्न सकिन्छ र त्यसले मात्रै हामीले दिलाउन सक्छ यस साह्रो छ डिफिकल्टिज छ मैले अघि अयोध्याको एक्जाम्पल दिएँ राम मन्दिरको 40 साल अगाडि जब राम मन्दिर बनिनुपर्छ अयोध्यामा त कसले बिलिभ गरेको थियो कोहीले बिलिभ गरेन यो त कसरी हुनसक्छ इन्डियामा त कम्युनल राइट्स भएर खुन खराबी हुन्छ वार हुन्छ भने तर अहिले दियो त त्यसको लागि एउटा सिन्सियर अनेस्ट प्रकारले हामीले काम गर्नुपर्छ र यस हामीले दिलाउनु चाहिँ सकिन्छ एउटा क्वेसन अब यो हाम्रो सिक्किम पार्टीले अहिले अब एसएसपीको उयो दिएको छ है काहीँ न काहीँ नेपाली सिट युज गर्दाखेरि पनि नरबहादुर भण्डारी नै हुने है अनि गुरु र शिष्यको तपाईँहरूले जुन चाहिँ कम्पेरिजन गर्नुहुन्छ काहीँ न काहीँ तपाईँहरू पनि एउटा गुरु त नरबहादुर भण्डारीले लिनुहुन्छ युज अल्सो रिल पब्लिकेसन रिगार्ड्स टु द नेपाली सिट रेस्ट्रिक्सन See, first of all, Guru Shiksha माने we are not born out of Sikkim Sangram Parishad. We are हामी completely new political party हौँ. Yes, सिक्किम सङ्ग्राम परिषद र नरबहादुर भण्डारीजीको पनि धेरैवटा सिक्किमको लागि र सिक्किमेको हितमा काम गरेको थियौँ. यस दोज आर प्रिन्सिपल्स उहाँ हामी लिन चाहन्छौँ र उहाँले सिक्किमको हित लिएर म मरे पनि सिक्किम बाँचिरहोस् उहाँले सिक्किम दिल्लीको अगाडि धेरैवटा इस्युजमा कहिले पनि झुक्किन उहाँले अधिकार गरेर माग गर्यो. यस 79 मा उहाँको सरकारको अन्डरमा त्यति बेला आई थिङ्क न्यू गभर्मेन्ट एलडी काजीज्यूको सरकार थियो र उहाँको जस्ट नयाँ आउँदै थियो र यो सिट त्यति बेलै नेपाली सिटको हामीले गुमाएको छौँ र त्यो पनि अब यस उहाँहरूको के एफर्ट थियो हामीलाई त्यति साह्रो सिन्सियरली याद छैन बट त्यहाँदेखि अहिलेसम्म लगेको एसडिएफको सरकार एसकेएमको सरकार कुनैको पनि एउटा सिन्सियर चाहिँ छैन र त्यसले गर्दा एटलिस्ट हामीलाई चाहिँ लाग्छ कि हामीले दिलाउन सकिन्छ तर एउटा सिन्सियरिटीको साथ हामीले लड्नु चाहिँ पर्छ. यदि तपाईँहरू सत्तामा पुगेर यो नेपाली सिटको रेजिस्ट्रेसन भयो भने चाहिँ पपुलेसनको आधारमा हुन्छ कि? अच्छा यो चाहिँ यस्तो छ हेर्नुहोस् जब नेपाली सिटको लागि हामी उहाँले भन्नुभयो जो हाम्रो भाइचुङ सरले कि हामीलाई जब जनताले मौका दिन्छ जनादेश दिन्छ है त्यसको बादमा हामी सत्तामा पुग्छौँ. कम्पिटेन्ट लेजिस्लेचर कम्पिटेन्ट अथोरिटी लोकतन्त्रमा प्रजातन्त्रमा चाहिँ त्यही शक्ति चाहिँ त्यहीँ हुन्छ जति पनि जनताको निम्ति फैसला लिने. त्यसले गर्दा हामी रेजोल्युसन ल्याउँछौँ. अघि उहाँले भन्नुभयो नेपाली सिटको लागि रेजोल्युसन ल्याउँछौँ. हामी नेपाली सिट हुनुपर्छ भनेर पेस गर्छौँ. सबै डेलिगेसन यहाँबाट जम्मै हामी मन्त्रीमण्डल सरकार जम्मै जान्छौँ. त्यसको बादमा उहाँहरूसँग बसेर कुरा गर्छौँ. त्यति बेला कुरा आउँछ कि नेपाली सिट चाहिँ यो कारणले गर्दाखेरि मतलब तपाईँको हुन्छ या हुँदैन उहाँहरूले अब केन्द्र सरकारले कुरा गर्नुहुन्छ. त्यति बेला कस्तो प्रकारले हुन्छ त्यो गर्नु चाहिँ सरकारले नै पर्छ. र अर्को कुरा रह्यो जुन चाहिँ हजुरले भन्नुभयो जनसङ्ख्याको आधारमा हुन्छ कि हुँदैन नेपाली सिट भयो भने यो चाहिँ अब जब हामी नेपाली सिटको रेजोल्युसन लिएर जान्छौँ केन्द्रसँग जब त्यो कुरा अब केन्द्रले पनि त्यसलाई ग्रिन सिग्नल दिन्छ अथवा उहाँले एप्रुभ गर्छ त्यति बेला चाहिँ मात्रै आउँछ कि भारत सरकारले जब एक्सेप्ट गर्छ हाम्रो रेजोल्युसनलाई त्यति बेला मात्रै कुरा आउँछ कि यो सिटको एपोर्सनमेन्ट अफ सिट होइन यसको मतलब रिजर्भेसनको प्याटर्न चाहिँ कस्तो हुन्छ भन्दाखेरि जनसङ्ख्याको आधारमा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो त्यति नै बेला हामी सिक्किममा
सबै स्टेक होल्डरहरू बुझ्नुभयो नि अघि मैले भनिहालेँ जसरी छितेन टासीज्यूले भन्नुभयो यदि त्यो हुने स्थिति भयो भने चाहिँ हामी पनि जनसङ्ख्याको आधार भन्ने जुन सिक्किममा चलिरहेको छ यो समयअनुसार हामी पनि चल्नुपर्छ लोकतन्त्र के अरे को परिवेशमा हामी छौँ त्यसले गर्दाखेरि यदि नेपाली दाजुभाइहरू सिरियस भएर चाहिँ आफ्नो यो सुरक्षा कवच यो नेपाली सिट है मतलब सेन्ट्रल गभर्मेन्टले दिने पक्षमा पुग्छ र त्यहाँ पुर्याउँछ भने चाहिँ हामी यो जुन चाहिँ जनसङ्ख्याको आधार भन्नेलाई पनि है हामी यसलाई त्यति बेला हामी वेलकम गर्छौँ भन्नुभएको छ जसरी हाम्रो छितेन टासीज्यूले भन्नुभयो होइन त्यसरी नै अब अरू उहाँको जति पनि अब समुदायको उहाँ एउटा हेड हुनुहुन्छ अब सङ्गठनको हिसाबमा त्यसो गर्दाखेरि चाहिँ उहाँले यो भन्दाखेरि चाहिँ कहीँबाट पनि उहाँलाई विरोध भएको छैन मतलब यो स्वागत छ है त्यसले गर्दाखेरि चाहिँ त्यति बेला सरकारमा जब पुग्छौँ हामी गठन गर्छौँ यो चाहिँ उहाँहरू सबैजना बसेर सबै दलको सबै तपाईँको जनताको सबै सेक्सनको प्रतिनिधिहरू बसेर अनि त्यसको बादमा क्याबिनेटमा बसेर अनि एसेम्ब्लीमा बसेर हामी त्यति बेला यसलाई प्रपर सेनेटको माथि चर्चा गर्छौँ अनि यदि त्यति बेला सबै सौहार्दपूर्ण हाम्रो त्यो खालको एउटा बैठकमा यो कुरा त्यति बेला के अरे तपाईँको मतलब एग्री हुने स्थितिमा पुग्छ अनि सबैको त्यो सहमति लिएर मात्रै हामी यो कुरा चाहिँ पेश गर्छौँ भारत सरकारलाई र अब त्यसमा पनि हामीले जहिले भनेको छौँ अब एकुरेट होइन हुनुपर्छ भने छैन जनसङ्ख्या भनेको कहिले घट्ने कहिले बढ्ने हो त्यसमा केही बेसी कम्तीमा केही पनि छैन तर तपाईँको लगभग प्रपर सनेटको कुरा चाहिँ त्यति बेला मात्रै त्यो चाहिँ तपाईँको हामी तयारी गर्छौँ I'll just complete त्यो क्वेसन कि सी आई थिङ्क फर्स्ट अफ अल हामी हाम्रो एम र उद्देश्य हाम्रो सिक्किमिज नेपाली सिट रिस्टोर गर्नु लाग्यो त्यो हाम्रो हुनुपर्छ त्यो हामीले जब दिल्लीमा यस हुनुपर्छ र अब कुन प्रकारले हुनुपर्छ इज अ डिफ्रेन्ट सेकेन्ड टपिकमा आउँछ तर हुनुपर्छ हामीले ल्याउनु सक्नु पऱ्यो पहिला एन्ड सिक्किमिज नेपाली सिट र बिएल सिट प्रोपोर्सनेट कुन प्रकारले हुन्छ यस त्यति बेला हामी सबै स्टेक होल्डरसँग बस्नु पनि पर्छ बट एट द सेम टाइम हामीले अन्डर द कन्स्टिट्युसन पनि हेर्नुपर्छ अन्डर आर्टिकल 371 अन्डर इन्डियन कन्स्टिट्युसन आर्टिकल 371 र हाम्रो लजहरू हेरेर पनि हामीले त्यो सिट्सहरू हामीले गर्नु सकिन्छ र अहिले चाहिँ आई थिङ्क धेरै सिक्किमे यङ जेनेरेसन नेप्लिजहरूलाई याद हुनुपर्छ कि जेनरल सिट भन्ने चाहिँ त्यो सिक्किमिज नेपाली सिट होइन इट्स अ जेनरल सिट अहिले आज मैले त्यही कारणले अस्तिको पहिलाको प्रेस कन्फरेन्समा 14 र 19 को जुन तपाईँहरूको भोट सेयर पर्सेन्टेज बढेको छ 18% इन्डियामा सबैभन्दा हाएस्ट सिक्किममा जबकि बिहार र बेङ्गलमा सबैभन्दा 11% मात्रै छ जहाँ नानीहरू पनि ज्यादा जन्मिँदैछ र अहिले पनि डेटा हेऱ्यो भने सिक्किम गभर्मेन्टको डेटा हेऱ्यो भने अलमोस्ट 2 लाख वर्कर्सहरू सिक्किममा आएको छ 2 लाख जस्तो द्याट इज अफिसियल अनअफिसियल चाहिँ झन् कति छ र हाइडल पावर प्रोजेक्ट फार्मास्युटिकल कम्पनीज टुरिज्मले गर्दा कति यहाँ छ मान्छेहरू जो गभर्मेन्टको डेटामा छैन र उहाँहरूको पनि 3 सालमा अहिलेको उयसमा इलेक्सन कमिसनको उयसमा उहाँहरूले पनि 3 सालको भित्रमा भोट चेन्ज गर्नु सकिन्छ सोच्नुहोस् कि भोलि 2 लाख पपुलेसन जो अहिले जहाँ गभर्मेन्टसँग डेटा छ र प्लस अरूले पनि भोट चेन्ज नै गर्यो भने त्यो डेमोग्राफी कतिको चेन्ज हुँदैछ र त्यसले गर्दा आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट हामीले फर्स्टमा सिक्किमिज नेपाली सिट रेस्टोर गर्नु चाहिँ धेरै इम्पोर्टेन्ट हो यो कसैको विरोध पनि होइन यो चाहिँ खासमा सिक्किम र हरेक कन्ट्री जानुहोस् हरेक स्टेट जानुहोस् त्यो आफ्नो कन्ट्री आफ्नो स्टेटको प्रोटेक्सन आफ्नो जनताले गरेन भने कसले गर्छ आफ्नो यहाँ बस्नेले आज सिक्किमिज नेपाली सिट सिक्किमिज नेपालीसले खोजेन भने कसले गर्छ सिक्किमिज भुटिया लेप्चा सिट जुन चाहिँ सरी अघि मैले भन्नु बिर्स्यो पञ्चायत इलेक्सनमा 4% गएको छ यो त हुनै सक्दैन नि त यो त बिएललाई अनेक अन्याय भयो छितेन टासीज्यूले पनि कुरा राख्यो र आज बिएल नै लडेन भने चाहिँ को चाहिँ लड्छ आफ्नो सिटको लागि र सिक्किमिज नेपाली सिटको लागि पनि सिक्किमिज नेपालीज लड्नुपर्छ यस प्लस सिक्किमिज भुटिया लेप्चाले पनि सपोर्ट गर्नुपर्छ बिकज हामी सिक्किमे हो फर्स्टमा र पहिला हामी इन्डियासँग जाँदा अब इतिहास हेऱ्यो भने त कुन इतिहास जानु सक्छ जसले इतिहास आफ्नो लागि मनपर्छ त्यतिसम्म जान्छ बट हाम्रो इतिहास हामीले हेर्नुपर्छ जब इन्डियासँग मर्ज हुँदाखेरि हाम्रो के थियो र इन्डियन गभर्मेन्टले पनि हामीलाई त्यति 1975 जुन चाहिँ एग्रिमेन्ट छ त्यहाँदेखि मात्रै हेरिन्छ
र त्यसले गर्दा हामीले आर्टिकल 371F चाहिँ इन्डियन गभर्मेन्टले पनि हामीलाई दिएको। अब पहिलाको इतिहासमा त को थियो, को राजा थियो, कुन कम्युनिटी थियो, के थियो, त्यो इन्डियन गभर्मेन्टले पनि हेर्नेवाला छैन। जब हामी मर्ज हुँदाखेरि मात्रै त्यहाँदेखि मात्रै इन्डियन गभर्मेन्टले हेर्छ र मर्ज हुँदाखेरि अन्डर आर्टिकल 371 यो सबै हाम्रो अधिकार थियो, त्यसलाई हामी रिस्टोर र हामीले माग मात्रै गरेको। कन्ट्राडिक्टरी किन भन्यो भने अब रेस्टोरेसन भने सेम हुन्छ नि त, पहिला 16 हुन्छ आर्टिकल 371 को कुरा स्पिरिटको कुरा गर्नु बिल्कुल सो सेम हुन्छ त्यसमा प्रोपोर्सन चेन्ज हुने कुरा हैन त भन्ने कुरा सही भन्नुभयो। अब रेस्टोरेसन अफ नेपाली सिट भन्नाले चाहिँ के बुझिन्छ भने जस्तो त्यो पहिला नम्बरको कुरा आयो, यहाँले भन्नुभएको नि क्वेसन है, जुन नम्बरमा थियो त्यही नम्बरमा रेस्टोर हुने कुरा हो कि या त नेपाली सिट आरक्षण गरिने जुन प्रथा थियो, व्यवस्था थियो, त्यो व्यवस्था चाहिँ रेस्टोर हुने भन्ने कुरा आउँछ दुईटा। हेर्नुहोस्, हामीले चाहिँ के भन्दैछौँ भने चाहिँ नम्बरको कुरा अहिले छैन, हामीले चाहिँ त्यो नेपाली सिट आरक्षण गर्ने जुन प्रोभिजन थियो ओल्ड लजमा, त्यो प्रोभिजन, त्यो व्यवस्था चाहिँ रेस्टोर हुनुपर्छ भन्ने हाम्रो तपाईँको अडान हो। त त्यसको बादमा जब यहाँले अघि ठिक भन्नुभयो, त्यसको बादमा जब त्यो रेस्टोर हुन्छ प्रोभिजन, यस नेपाली सिट पनि यस कारणले आरक्षण कन्टिन्यू हुन्छ भनिसक्दा त्यति बेला चाहिँ अनि नम्बर अफ सिट्सको कुरा आउँछ, अपर्सनमेन्ट अफ है तपाईँको सिट। त्यति बेला चाहिँ हामी यहाँले अघि भन्नुभयो सबै स्टेक होल्डर बसेर अनि त्यसको बादमा हामीले जस्तो प्रकारले गभर्मेन्टमा हाम्रो त्यो संरचना हामी पास गर्छौँ त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले एप्रुभ गर्छ। र अन्त लास्टमा यो हाम्रो यो वचन पनि हो कि जति सिक्किममा सिक्किमेहरू हुनुहुन्छ सबै कम्युनिटी, सबै रिलिजनको, उहाँहरूलाई हामी अधिकार दिन्छौँ र दिलाउनेवाला पनि छ। मेरो प्रश्न छ कि एसडिएफ पार्टीले 94मा इलेक्सन लड्नुभन्दा अगाडि नेपाली सिटलाई लिएर सायद उहाँको घोषणापत्रको 1-2 नम्बर पेजमा छ होला, 2 नम्बरमा नेपाली सिट पठाउँछ भनेर त्योभन्दा अगाडि भण्डारी साहबले पनि भन्नुभयो। त्यस पछाडि अहिले एसकेएम गभर्मेन्टले पनि भनेकै हामी नेपाली सिट पठाउँछ भनेर। तपाईँहरू पनि भन्नुहुँदा चाहिँ सत्तामा पुगे के अरे यो सत्तामा पुग्नुको लागि तपाईँले यो कुरालाई नेपाली सिटलाई अगाडि बढाउनुहुन्छ कि या त सत्तामा पुगेर गर्छौँ भन्नुको लागि? अल्टरनेटिभ हामीले देख्दा त तपाईँहरूको भनेअनुसार हामी सत्ता पुग्यौँ भने यो काम गर्छौँ, यसरी रेजोल्युसन लान्छौँ भन्ने कुरा गर्नु, त्योभन्दा अगाडि केही पहल गर्नुहुन्छ कि तपाईँलाई पहिला सत्ता हामी त्योभन्दा अगाडि पनि पहल गर्छौँ। हामी यसलाई कुन कुन निकायमा पुर्याउनु पर्छ यो डिमान्डलाई, मागलाई हाम्रो लेभलबाट हामी त्यो पनि गर्छौँ। हजुर, एउटा कुरा चाहिँ अझ अब सडनली है अपोजिट पोल्सहरू एट्र्याक्ट भएको छ हामी होइन, सबैसँग कुरा मिलेको जस्तै अब जस्ट माई अब्जर्भेसन है, यसमाथि चाहिँ कुनै बिगर ब्लेसिङ्सहरू छ कि ह्यान्ड छ कि भन्ने पनि एउटा पत्याउँछ होला। आई थिङ्क जब एसकेएम सरकार चलाएर जनता पत्याइरहेको छ नि त हामी त 100 गुणा ज्यादा पत्याउँछौँ होइन। एसकेएमको त हरेक प्रेस कन्फरेन्स घन्टी बजाउने मात्रै काम गरिरहेको छ। अब सिक्किमको जनता पनि यति साह्रो लाटा छैन, केबी सरजीले भन्नुभएको जस्तो अब 75 को जमाना छैन, इट्स अ न्यू जमाना, इन्टरनेटको जमाना छ, सोसियल मिडियाको जमाना छ। हामीलाई पत्याउँछ र हामीले काम अहिलेसम्म जुन गरेको छ पत्याउने काम नै गरिरहेको छौँ। हामी कसैलाई ढाँट्ने काम गरेको छैन, कसैलाई लुट्ने काम गरेको छैन, कसैकोदेखि कमिसन खाने काम गरेको छैनौँ र त्यो पत्याउँछ नै हो। र अपोजिट पोल्स किन भन्दा आफ्नो आफ्नो पोलिटिकल पार्टिज हुन्छ, तर यो जुन चाहिँ सिक्किमिज इस्यु जुन चाहिँ मुद्दा छ, आज 3वटा मुद्दा, यो त चाहे भोलिको दिनमा नयाँ पार्टी होस् कि पुरानो पार्टी, यो सिक्किमिजको र सिक्किमेको इन्ट्रेस्टको लागि हो नि त। जब यो हाम्रो प्रिन्सिपल र आइडियोलोजी मिल्दैछ भने त आई थिङ्क मैले अघि भने जस्तो हाम्रो सिक्किम पार्टीको दैलो हमेसा खुल्ला रहनेछ, जसले सिक्किम र सिक्किमेजको हितमा काम गर्नेछ, राजनीति वाइज या इन्डिभिजुअल वाइज। उहाँहरू प्लिज हाम्रो सिक्किमको लागि एनी टाइम आएर उहाँहरू हामीसँग जोडेर काम गर्नु सकिन्छ। Last question. Again, you have talked about this ILPA. You tried to address the concerns made by tourism stakeholders that ILP will, have a major impact on the tourism inflow in Sikkim. What do you have to say to those tourism stakeholders that were worried that ILP will somehow crash the tourism economy in Sikkim? I think it is a wrong concept that has been built about ILP ले tourism रोक्छ र ILP ले tourism damage गर्छ. I think it's completely false. Inner line permit ले tourism कहिले रोक्दैन. Inner line permit ले in fact tourism लाई एउटा quality tourism ल्याउन सकिन्छ र check and balance yes गरिनु सकिन्छ. आज सिक्किम smallest state हो. आज 11% मात्रै इन्हेबिटेट गर्नु सकिरहेको छ सिक्किममा. यति पपुलेसन 11% मात्रै हाम्रो ल्यान्ड चाहिँ मान्छेहरू इन्हेबिटेट गर्नु सकिन्छ. यदि भोलिको दिनमा हामीले आइएलपी को जरिए टुरिज्म चेक गरेन 60-70 लाख टुरिस्ट आयो भने सिक्किमले लिनु सकिन्छ. त्यो हाम्रो इन्फ्रास्ट्रक्चर छ त्यो खालको. बाटो नै अहिले अलिकति टुरिस्ट हुँदा नै जामहरू भइरहेको छ.
र त्यसले गर्दा कुनै स्टेक होल्डर्सलाई, मेरो टुरिज्म स्टेक होल्डर्सलाई आई थिङ्क इट विल नेभर, कहिले पनि उहाँहरूलाई नोक्सान हुँदैन आइएलपीले। यस, उहाँहरू टुरिज्मको एउटा पर्मिट लिएर आउनु पऱ्यो, 7 दिन 10 दिन टुरिस्ट मजाले इन्जोय गरेर जानु सक्छ। र वान अफ द अगेन मैले एक्जाम्पल अघि दिएको, यदि पर्मिटले इम्प्याक्ट गरेको भए आजसम्म त्यसो भए त टुरिस्टहरू त छाङ्गुरा नथुला र गुरुदोङमा नजानु पर्ने हो। आज ग्याङटकमा जति टुरिस्ट आउँदैछ 99% टुरिस्टहरू छाङ्गु जाँदैछ। किन? कारण राम्रो सुन्दर छ, ब्युटिफुल छ, स्नोफल छ, लेक छ, त्यहाँ पनि त पर्मिट काट्नु पर्दैछ। एउटा टुरिस्टले भन्दैछ होइन पर्मिट काट्नु छ, म जानु सक्दिनँ। इनफ्याक्ट ट्याक्सी ड्राइभर्स, हाम्रो गुरुजीहरू, ट्राभल एजेन्ट्सहरूले उहाँहरूको पर्मिटको लागि पनि चार्ज गरेर रेभेन्यू इन्कम गर्दैछ। र भोलिको दिनमा पनि आइएलपीले टुरिज्म सेक्टरलाई, उहाँहरूले ट्राभल एजेन्सिजहरूले, होटेल्सहरूले एक्स्ट्रा फिस चार्ज गर्नु सक्छ यो आइएलपी बनाउनु लागि, उहाँलाई एउटा रेभेन्यू इन्कम पनि हुन सकिन्छ। प्लस यस, टुरिज्मको नाममा 7 दिन 10 दिन आयो, उहाँ टुरिस्ट गऱ्यो, मजाले इन्जोय गर्यो, जानु पऱ्यो। तर कतिजना एन्टी सोसियल्सहरू टुरिज्मको नाममा आएर बसेर त्यहाँदेखि फेक डकुमेन्ट्स, कागजहरू बनाउने पनि गर्दैछ। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। र टुरिज्मले कुनै प्रकारले पनि, सिक्किम त यति राम्रो जग्गा छ, जनता यति राम्रो छ सिक्किमको मान्छेहरू, त्यसले गर्दा टुरिस्ट जहिलेसुकै आउँछ। यदि पर्मिटले गर्दा झन् अझै हामीले क्वालिटी टुरिस्ट पनि पाउन सकिन्छ। डोन्ट यु थिङ्क कि अब आर्टिकल 371 इट्सेल्फ अब पावरफुल छ, यो आइएलपीको जरुरत छ जस्तो लाग्छ। अनि अन टप अफ इट फेरि प्रेसिडेन्स छ कि ट्राइबल स्टेटमा मात्रै आइएलपी छ अहिलेसम्मको प्रेसिडेन्स। सो सिक्किम त ट्राइबल स्टेट छैन अहिलेसम्म। No, आई डोन्ट थिङ्क मणिपुर इज नट अ ट्राइबल स्टेट। हेर्नुहोस्, मणिपुर 60% इन मणिपुर आर नन ट्राइबल्स। माइतेजहरू, मणिपुरिजहरू ज्यादा छ। ओन्ली द ट्राइबल्स आर द नागाज एन्ड कुकिज त्यहाँ मणिपुरमा। र 60 to 70% पनि मणिपुर टुडे इज अ नन ट्राइबल स्टेट। माइतेजहरू कुनै ट्राइबल छैन, त्यसमा पनि आइएलपी लागू भइरहेको छ। सो इट्स नट नेसेसरी कि ट्राइबल स्टेटमा मात्रै आउँछ भनेर। र त्यहाँ अरुणाचल प्रदेश, मणिपुरमा त टुरिज्म अझै प्रस्पर भइरहेको छ। इभन इनफ्याक्ट अरू फरेन कन्ट्रिज होइन, हाम्रै छिमेकी भुटानमा हेर्नुहोस् कति मजाले टुरिज्म चलिरहेको छ। यस, चेक एन्ड ब्यालेन्स छ उहाँहरूको। सो त्यसले गर्दा चाहिँ आई थिङ्क आइएलपी चाहिँ हाम्रो सुरक्षाको लागि इट्स भेरी भेरी इम्पोर्टेन्ट। यस, नेपाली सिट हुन्छ, हामी माग गर्छ, दिलाउँछ। प्लस एट द सेम टाइम फर अ लार्जर थिङ, फर इन्भाइरोमेन्ट, फर सस्टेनेबल डेभलपमेन्ट, आई थिङ्क ओभरअलको लागि चाहिँ इनर लाइन पर्मिट इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट फर सिक्किम। दुईवटा पार्टीले संयुक्त रूपमा तत्काल गर्ने अब अर्को कार्यक्रम के छ? अनि जुन हाम्रो सिक्किम पार्टीले विशेष गरी एउटा यात्राको जुन घोषणा 1-2 दिन अगाडि गर्नुभएको थियो, त्यसमा रिपब्लिकन पार्टीको सहभागिता हुन्छ कि हुँदैन? हामीले इनफ्याक्ट केबी सरजीले अगाडि नै भन्नुभयो, हामीले धेरै इन्टेलेक्चुअल सिनियर लिडर्सहरू, धेरै अफिसर्सहरू पनि हामी गएर भेट्दै गऱ्यौँ। इन्डिभिजुअल लेभलमा पनि गयौँ, जोइन्टली पनि गऱ्यौँ। यो इस्युज लिएर हामीले सिक्किमको इस्युज लिएर डिस्कस पनि गऱ्यौँ, यो कसरी गर्नुपर्ने। उहाँहरूको पनि धेरै सजेसन्स, इनर लाइन पर्मिट र सिक्किमिज नेपाली सिट रिजर्भेसन। बिकज किन भन्दा चाहिँ आज सिक्किमिज नेपाली सिट मैले फेरि रिपिट गर्दैछु, किन जरुरत छ भने चाहिँ हाम्रै घरभित्र जुन भुटिया लेप्चा नेपाली जुन एउटा फ्यामिली भएर त्यसमा पनि एकअर्कामा मन दुख्ने, एकअर्कामा एउटा ट्रस्ट भइरहेको छ। जबसम्म हामीले यो सिक्किमिज नेपाली सिट उहाँहरूको सुरक्षण गर्दैन, तबसम्म आई थिङ्क कसैलाई नै एउटा शान्ति र एउटा मनमा यो एउटा राम्रो लाग्दैन। र त्यसले गर्दा सबैको नै थियो कि यो सिक्किमिज नेपाली सिट प्लस आइएलपी हामीले ल्याउनै पर्छ। र आउने दिनमा पनि जोइन्टली हामी सिक्किम रिपब्लिकन पार्टी र हाम्रो सिक्किम पार्टी, इनफ्याक्ट मैले त अगाडि पनि हामी आइएलपी लिएर अवेरनेस क्याम्पेन गर्नेवाला छ भनेकै थियौँ, र हामी गर्नेवाला नै छ आउने दिनमा पनि। यस, यात्रा नहोला, तर हामी सिक्किममा धेरै इन्टेलेक्चुअल या धेरै पञ्चायतहरू, गाउँको कोही जनताहरू हामी गएर इन्डिभिजुअल या जोइन्टमा गएर हामी भेटेर एउटा यो इस्युजलाई हामीले सिक्किमको इस्युलाई रेज गर्ने र सिक्किमको इस्युजको माथि राजनीति हुनुपर्छ भनेर हामीले एउटा अवेरनेस ल्याउने। अहिलेसम्म सिक्किमको राजनीति हाम्रै नेताहरूले बिगारेर खालि पैसा केमा पैसा चौकीमा गइरहेको छ। आई थिङ्क सिक्किमिज पिपललाई पनि एउटा अवेरनेस लिएर यो राजनीति चाहिँ खालि सोसियल रिफर्म्स र इकोनोमिक रिफर्म्स मात्रै होइन, यो पोलिटिकल रिफर्म्स चाहिँ सबैभन्दा ठुलो रिफर्म्स हो। र जबसम्म हामीले पोलिटिकल रिफर्म्स, पोलिटिकल सल्युसन ल्याउँदैन, तबसम्म यो सिक्किममा अलिकति एउटा ट्रस्टको एउटा भावना भइरहन्छ, ट्रस्ट नगर्ने। र त्यसले गर्दा हामी आउने दिनमा चाहिँ हामी सिक्किम टुर जग्गा जग्गा जानेवाला छौँ, एउटा सलिडारिटी टुर, युनाइटेड टुर भनेर हामी गर्नेवाला छौँ। प्र्याक्टिकली हेर्नुपर्दा मेरो लास्ट क्वेसन, आई थिङ्क लेट्स यस पङ्कज, योभन्दा अघि पनि आई थिङ्क भाइचुङ भुटिया एन्ड हाम्रो सिक्किम पार्टी हेज ह्याड अ पार्टनरसिप विथ अनदर पोलिटिकल पार्टी है, द्याट वाज इन 2019 सपोजिटली विथ एसकेएम पार्टी है।
Do you think that kind of a failure will again come with SRP? I don't think so, because SKM सँग yes, we wanted to do it together, not on one platform. हामी separate गर्नेवाला थियौँ. But त्यति बेला SKM को पनि if you look at it, उहाँहरूको पार्टीको को लिडरसिप गर्ने कुन प्रकारले गर्ने, there was nothing at it. गोले साहब पनि 2019 को जनरल इलेक्सन लडेन र उहाँले पनि भने हामीले एउटा राम्रो ट्रान्सपेरेन्ट सिन्सियर पोलिटिकल नेतालाई हामी सीएम बनाउनु सकिन्छ र त्यति बेला उहाँहरूको जुन छवि दिनुभयो हामी सबैलाई धेरै नै उहाँहरूले अब के भन्छ नेपालीमा हामीलाई ढाँट भयो, धोका भयो. अब हामीले पनि सोचेको एसकेएम सिन्सियरली गर्छ, पार्टी एउटा राजनीति सिक्किम इस्युजलाई लड्छ. उहाँहरूको इस्युजमा त्यही बेला सिक्किमिज नेपाली सिट, आइएलपी सब नै थियो र हाम्रो जुन मुद्दाहरू थियो उहाँहरूकोमा पनि त्यही थियो. हामीले यस त्यसो भए यो मुद्दाहरू मिल्दो रहेछ गरौँ. तर एसकेएमले हामीलाई र सिक्किमे जनतालाई यति साह्रो धोका र ठुलो धोका दिन्छ भने हामीले कहिले पनि सोचेको थिएनौँ र अहिले दिइरहेको छ. र मलाई लाग्छ कि एसआरपी पार्टी कुनै एउटा पार्टीदेखि जन्मेको होइन. उहाँहरूको यो मुद्दा कति सालदेखि यो लडिरहेको छ र सिक्किमिज नेपालीलाई अधिकार पाउनुपर्छ भनेर केबी सर र उहाँको टिमले यो रेज गरिरहेको नै छ. र यस हाम्रो सिक्किम पार्टी इनफ्याक्ट अरू अर्गनाइजेसन लिडर्सहरू, कम्युनिटी लिडर्स इन्क्लुडिङ हाम्रो चितेन साहब, सोनाम वाङदीज्यूहरूले पनि भन्दै नै छ कि सिक्किमिज नेपालीलाई अधिकार पाउनुपर्छ र पाउनै पर्छ. यो सिक्किमिज नेपाली सिट हामीले रिस्टोर गर्नै पर्छ. सो इट इज अ भेरी भेरी इम्पोर्टेन्ट इस्यु फर नट ओन्ली फर सिक्किमिज नेपालीको लागि मात्रै होइन, यो सिक्किमिज एन्टायर भुटिया लेप्चा नेपाली समुदायको लागि नै यो सिट रिजर्भेसन र सिट रिस्टोर गर्नु इम्पोर्टेन्ट हो. पिंटो सक्सेना ने देखा सपना, एक अच्छा सा घर होगा अपना. लोन मिला फटाफट जब पिंटू पहुंचा बैंक. लेकिन क्या करें, बैंक पहुंचा पिंटू के घर 3 महीने के अंदर. पिंटू का जेब खाली और ईएमआई. बोल कब देगा? नॉनसेंस. अम्मी को अचानक आई अकल. डियर लोरी बम्पर से आजमाई किस्मत और पिंटू का नसीब खुली टनाटन. पंजाब स्टेट डियर लोहड़ी मकर संक्रांति बम्पर, पहला इनाम 5 करोड़ गारंटी, सेकंड प्राइज 50 लाख, जीतीए और भी सारे आकर्षक पुरस्कार. टिकट सिर्फ 500 रुपए. लकी ड्रॉ 16 जनवरी, पहला इनाम सिर्फ बिके हुए टिकटों पर. डियर लोहड़ी मकर संक्रांति बम्पर, आजमाओ किस्मत, तभी तो नसीब खुलेगा.